नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी जी बहस कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा आर्थिक सामाजिक राजनीतिक र समय सन्दर्भलाई जोडेर खास गरी राष्ट्रिय राजनीतिका कुराहरूलाई यो कार्यक्रममा हामीले निम्त्याउने गरेछौँ। आज यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो स्टुडियोमा। भर्खरै निर्वाचन सम्पन्न भएको छ। नेपालको लोकतन्त्रमा अभ्यास गरेका थुप्रै पार्टीहरू थिए, तर चाहिँ अहिले भर्खरै निर्वाचन भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँ कमल थापा लामो समयदेखि त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँको पार्टीमा नयाँ अध्यक्षको नेतृत्व भएको छ र एकजना चर्चित राष्ट्रिय राजनीतिमा अहिले चर्चाको विषय बन्नेको गरेको छ धवल शमशेर राणा। नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पनि हुनुहुन्छ र अहिले हालै निर्वाचित महामन्त्री पनि हुनुहुन्छ धवल शमशेर राणा हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। ल, सबै दर्शकबिनलाई मेरो नमस्कार, अभिवादन। कस्तो छ, तपाईँले चाहेकै त नेतृत्व परिवर्तन गरिदिनु भयो राप्रपाको? मैले चाहने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ता पहिला त तपाईँ नै सुरु गर्नुभएको थियो त अभियान। कसै न कसैले गर्नुपर्छ, सुरुवात त कसै न कसैले गर्नुपर्छ र तर चाहना सबैको थियो र सुरुवात मात्रै मैले गरिदिएँ। त्यो सत्ता यो नेतृत्व परिवर्तन भएपछि के अब परिवर्तन हुन्छ? एजेन्डाहरू परिवर्तन हुन्छ कि? नै, एजेन्डा हाम्रो यथावत छ। हजुर, हामी प्रश्न पहिला पनि कमल थापाले पनि एजेन्डालाई बोकेर हिँडिरहेको अवस्था थियो त? नै, यो राप्रपाको सुरुबाटै अहिलेसम्मको एजेन्डामा परिवर्तन भएको छैन। हामी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र र भ्रष्टाचार विरोधी विकास को पक्षधरको पार्टी हो यो र यसमा एजेन्डा हाम्रो परिवर्तन छैन। तर हाम्रो कार्यशैली, हाम्रो सोच्ने विचार, हाम्रो गर्ने विचार र चाहिँ नि हाम्रो पार्टीलाई जनताको बिचमा प्रस्तुत हुने र पार्टीको क्रियाकलापमा आमूल परिवर्तन हामी ल्याउने भएको छौँ। भनेपछि तपाईँले लागेको एउटा एजेन्डा बोकेर निर्वाचन गर्नुपर्छ र परिवर्तन गर्नुपर्छ पार्टीमा, त्यो परिवर्तन गरेर देखाउनु भयो, तपाईँले लाग्नुभयो। हजुर, एक खाले तपाईँले पनि भन्नुभएको थियो मिडियामा, म पहिला सभापतिको उम्मेदवार हो, अब मभन्दा कोही सिनियर आउँछ भने म छोड्छु भनेर। त्यो एजेन्डामा लाग्दा आज चाहिँ तपाईँको पार्टीमा नेतृत्व त्यहाँ आएको छ अवस्था छ। फेरि अहिले चाहिँ तपाईँको राष्ट्रिय अध्यक्षले कता कता चाहिँ लोकतन्त्रको अभ्यासमा राजनीतिक परिवर्तन, उहाँले नेतृत्व परिवर्तन गर्नुभयो, राजनीतिक परिवर्तनतिरका शब्दहरू प्रयोग गरिरहेको अवस्था छ। राष्ट्रिय राजनीतिका ठाउँमा कुनै पार्टीको आमसभाहरूमा या पार्टीको अधिवेशनहरूमा उहाँले गरेको कुरा एकदमै सही हो। किन मैले सही भन्छु भने मैले हाम्रो अध्यक्ष भएको कारणले भने होइन, यो समग्र रूपमा यो गणतन्त्र, यो संघीयता र अहिलेको व्यवस्था सफल भइसक्यो। हामी सबै नेपाली जनताले मानिरहेछौँ र बुझेछौँ कि यो असफल छ। तर यो असफल जनता, यो असफल व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठाउन कसैले सकिरहेको छैन। किनकि ल्याएकै अब यो मैले भने नि व्यवस्थै असफल भइसक्यो। कसरी व्यवस्था असफल? यो गणतन्त्र व्यवस्थामा तपाईँ पनि सहभागी हुनुहुन्छ? बिल्कुल। मैले कहाँ भनेको छु, म निर्वाचित मेयर हुनुहुन्छ त तपाईँ? सुन्नुहोस् न, मैले कहाँ भनेको छु मैले त्यो व्यवस्थामा व्यवस्थालाई त मानेर त तपाईँ आउनु भएको छ? बिल्कुल होइन, व्यवस्था हामीले मानेर हामी यही व्यवस्थाभित्रबाट परिवर्तन गर्ने भनेर आएको छौँ। यही व्यवस्थाभित्रबाट यो व्यवस्थालाई नै परिवर्तन गर्ने भनेर आएको छौँ। हामी विद्रोह गरेर आउने हाम्रो लक्ष्य पनि होइन, बन्दुक हान्ने, गोली हान्ने र चाहिँ नि विध्वंसकारी भूमिका निर्वाह गरेर हामी आउने भनेको छैनौँ। संविधानभित्र बसेर संविधानको बुँदाहरूलाई प्रयोग गरेर यो व्यवस्थालाई परिवर्तन गर्ने र संविधानलाई नै परिवर्तन गर्ने भनेर हाम्रो लक्ष्य हो। यो भन्न नपाइने त होइन होला, व्यवस्था बेठिक छ भन्न
त भन्न नपाइने त होइन होला तर त्यो तर त्यो भन्दा भन्दा पनि हुन्छ। होइन त्यो भन्दा अनि भन्दै त्यो पनि व्यवस्था चाहिँ सुन एकछिन अलिकति राम्रो भएन भन्नुहुन्छ। एकछिन धैर्यता राख्नुहोस् न मलाई मेरो सिद्धाउन दिनुहोस् कुरा त्यो भन्दा भन्दै पनि त्यो व्यवस्थाभित्र बसेर हामी कारबाही गरिरहेछौँ बेठिक हो परिवर्तन गर्नुपर्छ बेठिकको परिवर्तन गर्नुपर्छ र आजको दिनमा यो व्यवस्थालाई नेपाल सरकारले मानेको व्यवस्था हाम्रो संविधानले मानेको व्यवस्थाभित्र बसेर हामी यही भित्रबाटै यो व्यवस्थालाई परिवर्तन गर्ने प्रयासमा छौँ ढुङ्गामुढा गरेर गोली हानेर होइन त्यो के अनुचित हो र ठिक न बेठिकलाई बेठिक भन्न नपाइने हो र परिवर्तन गर्छु भन्न नपाइने हो र के हामी चुनाव परिवर्तन त सबैले चाहन्छ बस सबै पार्टीले लागिरहेछ त अब नेपाली जनताले हाम्रो कुरा पछ्याउँछ भने सहयोग गर्छ गर्दैन भने जे छ त्यो चलिरहन्छ तपाईँको पार्टीले त कुनै बेला 25 सिट ल्याएकै हो होइन हिन्दू राष्ट्रको एजेन्डा लिएर हिँड्नुभयो तर कता कता अहिले तपाईँको पार्टी चाहिँ विचलित छ त त्यो विषयमा त्यसै कारणले त हामीले नेतृत्व परिवर्तन गर्नु पर्यो किन परिवर्तन गर्नुभयो कारण के रहेछ नै म भनिरहेको छु नि पार्टीलाई उहाँको छिमेकी मुलुकसँग बढी कोर्डिनेसन भएर हो कि त्यो होइन त्यस्तो केही पनि होइन पछिल्लो चरणमा केन्द्रीय राजनीतिमा पुरा आरोप लाग्ने गरेको त्यही त आरोप के लाग्ने गरेको थियो थापाको कतै न कतै रिलेसन अन्य छिमेकीसँग भयो भनेर त्यो पनि होइन कस्तो भयो भने नेपाली जनताले हाम्रो एजेन्डालाई ओलीको सरकारको बेला पनि उहाँको सहयोग थियो तपाईँले प्रश्न गर्नुहोस् अनि जवाब सुन्ने धैर्यता गर्नुहोस् या म ल तपाईँले प्रश्न गर्नुहोस् म सुन्छु अनि म जवाब दिन्छु धैर्यता तपाईँहरूले त्यो जुन योजना थियो त त्यो योजना भित्रै रहेर काम गरिरहनु भएको छ त तपाईँले नेपाली जनताले हामीलाई विश्वास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाललाई विश्वास गरेर निकै सिट दिएको थियो दुईटा पार्टी मिलेर 37 सिट हाम्रो भएको थियो तर केही आफ्नो कारणले नेतृत्वको कारणले केही भवितव्य कारणले अब केही थाहा पाएर केही नथाहा पाएर परिवर्तन समयको कारणले केही आफ्नो कारणले हामीले गरेको क्रियाकलाप जनताले मन परेन र नेतृत्वलाई दोष आउने पर्यो त्यो त्यसमा त्यो बेलाको नेतृत्व म पनि छु तर चाहिँ नि अध्यक्षलाई त्यसको सम्पूर्ण दोष आयो र त्यस कारणले आउने त्यहाँ पछिको निर्वाचनमा हामीले दण्डित पनि भयौँ जनताले हिन्दू राष्ट्र सहितको राजालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएको थियो त्यो प्रति हामी जनताको नजरमा खरो उत्रिन सकेनौँ र त्यस कारणले हामी दण्डित पनि भयौँ अब क्षमा याचना पनि नेताले गरिसकेका छन् र फेरि हामी यो एजेन्डालाई अगाडि उठाएर नेपाली जनताको सामुमा लगिराखेका छौँ अनि अब के छ अब तपाईँ त नेतृत्व चयनमा त सफल हुनुभयो अबको एजेन्डा के छ योजना के छ योजना के छ भने हामी यो देशमा भएका सबै हिन्दूवादी संस्थाहरू सबै राज संस्था मान्ने संस्थाहरू सबै भ्रष्टाचार विरोधी संस्थाहरू सबै के अरे यो भ्रष्टाचार विरोधी संस्थाहरू सबै यो राष्ट्रवादी संस्थाहरूलाई एकजुट गरेर हामी यो देशमा ठुलो आन्दोलनको आँधीबेहरी ल्याउँछौँ र सबैलाई एक ठाउँमा राखेर यो कम्युनिस्ट र कङ्ग्रेसको जुन जकड छ नि देशमा त्यो जकडलाई भत्काउनमा हामी यो सबै समूहहरूलाई एक ठाउँमा राखेर समूह विचारको नेतृत्व र पार्टीहरूलाई जनतालाई संस्थाहरूलाई एक ठाउँमा ल्याएर हामी चुनावमा जान्छौँ हामी परिवर्तन संविधानकै बुँदा टेकेर जान्छौँ र जनताकै अभिमतबाट हामी परिवर्तन गर्छौँ भनेर हामी अगाडि बढ्न लाग्छौँ त्यही क्रममा अब निकट भविष्यमा हामी यी सबै सङ्घ संस्थाहरूलाई मलाई त्यसको जिम्मेवारी पनि दिएको छ हामीसित मिल्ने जुल्ने सङ्घ संस्था अभियन्ता पार्टीहरूलाई सबैलाई एक ठाउँमा गर्ने भनेर मेरो अध्यक्षतामा एउटा समिति पनि बनेको छ र हामी तीव्र गतिले काम अगाडि बढाइरहेका छौँ भनेपछि तपाईँहरूको पार्टीको एजेन्डा चाहिँ कतै फरक छैन राजतन्त्रको मुद्दा उठाउनु त अहिले सम्भव छ राजतन्त्रको मुद्दा उठाइराख्ने एकदम सम्भव छ कसरी हामीले संवैधानिक राज संस्था भनेको छौँ विभिन्न मुलुकमा देशका कैयौँ प्रधानमन्त्रीहरूले वक्तव्य दिइरहेको अवस्था छ अब त्यही हो ल ठिक छ मलाई सवाल गर्नुभयो अब जवाब सुन्नु पऱ्यो कि तपाईँले विभिन्न समृद्ध देशहरूमा तपाईँले अगर भन्न चाहनु भएको छ कि 21औं शताब्दीमा राज संस्था सम्भव छ धेरै शक्तिशाली र समृद्ध देशमा अहिले राज संस्था छन् त्यो मैले भनिराख्नु पर्दैन त्यो अर्को कुरा विभिन्न राष्ट्रहरूमा राज संस्था गएर पनि फर्किएको छ र नेपाली भूमिलाई सुहाउने यो व्यवस्था हो यो व्यवस्था फालिसकेपछि नेपाली जनताले कति कष्ट सहे
र कसरी हाम्रो देश मुल्क चलिरहेको छ हाम्रो अगाडि छर्लङ्गै छ र नहुने भन्ने केही पनि छैन। जनताको हातमा हो। जुन दिन नेपाली जनताले ठम्ब्याउँछ कि यो व्यवस्थालाई अब परिवर्तन गरौँ र संवैधानिक राज संस्था ल्याऊँ, त्यो दिन संवैधानिक राज संस्थालाई कसैले पनि रोक्न सक्दैन। र तर जनताले मान्दैन भने हामी ल्याउन पनि सक्दैनौँ। मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, हामी रेलिङ तोडेर मान्छे नेपालीलाई मारेर गोली हानेर हामी उध्वंस मचाएर हामी आफ्नो एजेन्डालाई स्थापित गर्दैनौँ। हामी नेपाली जनताको अभिमत ल्याएर हामी हाम्रो एजेन्डाहरूलाई स्थापित गर्ने हाम्रो प्रयास रहनेछ। यो सन्देश तपाईँ दिँदै हिँड्नु भएको छ तपाईँको पार्टीले। हजुर, जहिले पनि अध्यक्षले पनि अस्ति एउटा वक्तव्य दिनुभयो, गाउँमा नेता आउँदाखेरि सबैलाई चोरै भन्छन्, चोर आयो भन्छन्। त्यो हो नि, यो कसरी हो नि। अहिले जनतालाई सोध्नुहोस् न, राजनीति एउटा पेसा बनाएको व्यक्तिलाई जनताले कसरी हेरेका छन्? जस्तो डाक्टरहरूलाई आदर्श गर्छन्, अरू पेसाको मास्टरहरूलाई आदर्श गर्छन्, अरू पेसाका मान्छेहरूलाई आदर्श गर्छन् जनताले। तर राजनीति गर्ने पेसा गर्ने मान्छेहरूलाई जनताले निको मान्दैनन्, राम्रो मान्दैनन्। यो किन भए पनि म तपाईँलाई भन्छु, यो राजनीति गर्ने जुन पेसागत मान्छेहरू छन्, भनौँ न, हामी पनि मैले त्यही त आफूलाई पनि भनेको छु, हामी पनि राजनीति गर्ने मान्छे हो, सबै हौँ हामी। समग्र रूपमा, अब व्यक्तिगत रूपमा भन्न अर्थ छैन, समग्र रूपमा हाम्रो क्रियाकलाप जनताले मन पराएको छैन। हाम्रो क्रियाकलाप जनताको मनमा राम्रो छैन। गर्नुपर्ने काम हामीले गरेनौँ। यस्ता काम नेताहरूले गरे कि उनीहरू जनताबाट अफेलित हुन पर्यो, पर बस्न पर्यो, घृणित हुन पर्यो। त्यस कारणले त्यो अभिव्यक्ति निस्केको हो अध्यक्षबाट र करिब त्यो अभिव्यक्ति 80% नेतामा लागू हुने स्थिति छ। भनेपछि राजतन्त्रको एजेन्डा बोकेर तपाईँले राजतन्त्र ल्याउनै खोज्नु भएको छ तपाईँको पार्टीले? एकदमै हो। त्यो त्यसमा दुई मात्रै छैन। लोकतन्त्रको अभ्यासमा राजतन्त्रको अभ्यास कसरी हुन्छ त? लोकतन्त्रलाई प्रयोग गरेर संवैधानिक राजतन्त्र ल्याउने हो। यत्रो बलिदानी दियो मान्छेले, त्यसमा त्यो आन्दोलनमा तपाईहरु कतै न कतै सहभागी हुनुहुन्थ्यो त? कहिले पनि हामी सहभागी थिएनौँ। यत्रो बलिदानी दियो, त्यसको फलस्वरूप के पाए? केही नेताहरू धनी भए, त्यही माथि त जनताले नेतालाई गाली गर्छ नि। हिजो चप्पल लगाएर सडकमा घुम्दै थिए, जङ्गलमा घुम्दै थिए है, आज महलमा बसिरहेछन्, चिल्ला गाडी चलिरहेछन्, अनि तिनी नेतालाई जनता जस्ताका त्यस्तै छन्। देशको अस्त व्यस्त छ, अनि जनता रुष्ट नभए को रुष्ट हुने त? त्यही कारणले यिनलाई चोर भने हो, अरू के कारण हुन्छ? भनेपछि तपाईँ पनि त्यही भनिरहनु भएको छ। अब मैले त्यति कठोर शब्द भन्न चाहेन, तर जनताको मनमा तपाईँ आफै सोध्नुहोस् न, नेतागिरी गर्ने मान्छेलाई जनताको के भावना छ? यो तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। यसमा लामो बहस गर्नुपर्ने केही कारण छैन। अगाडि अनि छिमेकीहरूसँग के छ त तपाईँहरूको? अहिले केही पनि छैन। किनभने तपाईँहरू नेपाल चाहिँ खास गरी तराईका भूभाग भारतसँग बढी टच छ। नै हामी तपाईँको फेरि एजेन्डा फेरि इन्डियाको बिजेपीसँग टच पनि देखिरहेको अवस्था छ। एजेन्डा मिल्दोजुल्दो छ, तर अहिले कुनै प्रकारको सम्बन्ध अभियान चलाउनु भएको छ उता बिजेपी भारतको छिमेकी मुलुकको असर त हाम्रो अभियानमा राष्ट्रिय अन्तर्राष्ट्रिय देशी विदेशी जसले सहयोग गर्छ हामी सहयोग लिन तयार छौँ। यो हिन्दुत्वको एजेन्डा हाम्रो मात्रै होइन, यो विश्वका अर्बौं करोडौं हिन्दूहरूको यो एजेन्डा र यो लडाइँ हो। यो लडाइँमा हामीलाई जसले सहयोग गर्छन् हामी बिल्कुल पछाडि हट्ने होइन, उहाँहरूलाई धन्यवाद भनेर सहयोग लिन्छौँ। चाहे अमेरिकाका हिन्दू होस्, चाहे भारतका होस्, चाहे रसियाका होस्, चाइनामा त हिन्दू नै छैनन् होइन, चाहे पछिल्लो जग्गामा सम्बन्ध थियो त तपाईँहरूको? नै सम्बन्ध सँगै रहनु भएको थियो त? सुन्नुहोस् न, सम्बन्ध त एउटा राजनीतिक पार्टी सम्बन्ध त भयो, त एउटा राजनीतिक पार्टी भइसकेपछि सबै राष्ट्रहरूसित, सबै राष्ट्रका राजदूतहरूसित समधुर सम्बन्ध राख्नै पर्छ, त्यो बाध्यता हो। तर त्योभन्दा अर्को अलावा केही पनि होइन। हामी सबै राष्ट्रहरूसित सम्बन्ध राख्छौँ, सबैको सद्भाव हामीले खोजेछौँ र हिन्दुत्वको मुद्दामा जसले हामीलाई सहयोग गर्छ टेवा दिन्छ। खास गरी मैले उठाउन खोजेको तपाईँको पार्टीको अलि लहर पनि पहाडभन्दा पनि तराईमै बढी देखिन्छ। अब तराई भनेको टच भनेको भारतसँग छ, भारतमा बिजेपी छ,
त्यसको असरको कारणले होइन त तपाईँहरूको के हो बिजेपीको तपाईँहरूको सम्बन्ध पनि त्यस्तो त हुनुपर्ने हो, अहिलेसम्म छैन, हुनुपर्ने हो, बनाउँछौँ। बिजेपीसित राम्रो सुमधुर सम्बन्ध हुनुपर्ने हो, किनकि उहाँको एजेन्डा र हाम्रो एजेन्डा धेरै मेल खान्छ होइन। त्यस कारणले अहिलेसम्म के भयो मलाई थाहा छैन। अब म नगरपालिका चलाइरहेको थिएँ होइन, भर्खर महामन्त्री भएको छु, तर बिजेपी जस्तो हामीसित सद्भाव राख्ने र हाम्रो एजेन्डा मिल्ने पार्टीहरूसित हामीले सहयोग र सद्भाव लिने र दिने लाई कुनै आश्चर्यजनक मान्नु पर्दैन। तर यो राजतन्त्र फर्काउने कतिको जायज हुन्छ तपाईँहरूलाई लाग्छ कि? 100% हामी त एकदमै फर्काउने त लिन्छौँ। तर तपाईँलाई एउटा कुरा म अहिले नै यहाँ तपाईँको टिभी मार्फत प्रश्न पार्न चाहन्छु। हामीले सक्रिय राजा फर्काउनु खोजेका होइन, राजनीति गर्ने राजा फर्काउनु खोजेका होइन, सक्रिय राजतन्त्र हामीले खोजेको पनि होइन, फर्काउने पनि होइन। तर राजा सहितको संविधानभित्र बस्ने राजा र एउटा देशमा अभिभावकको रूपमा पेश आउने राज संस्था हामीले खोजेको हो। यो ल्याउने सम्भव छ र हाम्रो प्रयास छ। तर राष्ट्रका थुप्रै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू र विभिन्न पार्टीका अध्यक्षहरूले राजालाई पनि पार्टी खोले हुन्छ त, राजतन्त्र फर्काउनु छ भने आफ्नो आउनुहोस् जनतामा चुनाव लड्नुहोस्। अब राज संस्था राजनीति गर्ने राजा खोजा होइन नि हामीले। मैले अघि नै यहाँलाई प्रश्न गरेँ, राजा भनेको राज संस्था भनेको सबैको साझा हो, सबै नेपाली, सबै जाति, सबै धर्मावली सबैको राजा हो। उहाँहरूले राजनीति गरेर चुनाव लड्ने राज संस्था होइन। अब नेताहरू त अब जे मन लाग्यो त्यही बोल्छन्, त्यो बोल्ने क्रममा कसको मुख टाल्न जाने हामी। भनेपछि यही तपाईँको सेरोफेरो हो? हजुर। अब अहिले चाहिँ तपाईँको पार्टीलाई त कतै न कतै राजतन्त्रको पक्षमा जनमत त देखिएन त, तपाईँको पार्टीलाई दिएको होइन त पछिल्लो चरणमा, छ र? बिल्कुल सही छैन। हामी त दण्डित भयौँ। नेपाली जनताले राज संस्थाको पक्षमा गलत एजेन्डा बोकेर हिँड्दै हुनुहुन्छ भने जनताले दण्डित गरेको हो त। गलत एजेन्डा भए हाम्रो 37 सिट कसरी हुन्थ्यो? 37बाट 1 किन आयो भने हामीले त्यो एजेन्डाप्रति वफादारीता देखाएनौँ भन्ने नेपाली जनताले ठहर गर्यो। त्यस कारणले हामी दण्डित भयौँ। अब हामी क्षमा याचना मागेर नयाँ नेतृत्वको साथ यो एजेन्डालाई हामी स्थापित गर्छौँ, हामीलाई सहयोग गर भनेर हामी जनतासित सहयोग मागेर अगाडि बढेछ। भनेपछि तपाईँहरूले राजतन्त्रको एजेन्डा बोकेर बलियो ढङ्गले हेर्दै हुनुहुन्छ? बिल्कुल। अहिलेको नेतृत्वले त्यही ढङ्गले बिल्कुल छिमेकी मुलुकहरूसँग पनि कोर्डिनेसन गर्ने यो विषयमा? बिल्कुल गर्छौँ, सबैसित गर्छौँ। छिमेकी पर सब मुलुकहरूलाई हाम्रो एजेन्डा यो हो, हामीलाई समर्थन गर्नुहोस् भनेर भन्छौँ। म के ठुलो कुरो भयो। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँले खास गरी राप्रपा केन्द्रित र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? म पहिले पार्टी कार्यकर्तालाई के भन्न चाहन्छु भने प्रिय राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू, एउटा नयाँ देश र एउटा नयाँ राप्रपाको सुरुवात भएको छ। यो सुरुवात र यो सुरुवातमा तपाईँहरू हिम्मतको साथ अगाडि बढ्नुहोस् र विश्वास राख्नुहोस्। यो एजेन्डाले मार्केट लिन्छ र यो देशलाई हामी परिवर्तन गर्न सक्छौँ। र नेपाली जनतालाई के भन्न चाहन्छु भने नेपाली जनता जनार्दन सबैलाई म हात जोडेर यहाँहरूलाई अनुरोध के गर्छु भने यो देशमा परिवर्तन ल्याउनु पर्यो। यो गणतन्त्र र संघीयता असफल भइसक्यो। यसमा हामी लरबरिरह्यौँ भने झन्झन हामी दलदलमा फस्छौँ। त्यस कारणले हाम्रो जुन यो मूल्य र मान्यता, हामी अत्याधिक बहुमत हिन्दूहरूको बहुमत भएको देशमा हिन्दू राष्ट्रलाई पुनः हाम्रो हिन्दू राष्ट्र ल्याउने भनेको पूर्ण रूपले अरू धर्मावलीलाई निषेध गर्ने होइन। हामी हाम्रो गुज्रेको, हाम्रो सिद्ध्याएको, लुटेको मान मर्यादालाई स्थापित गर्ने, विश्वको एकमात्र हिन्दू राष्ट्र स्थापना गर्ने र राज संस्थालाई एउटा अभिभावकको रूपमा, एउटा देशको एउटा अभिभावकीय भूमिकाको रूपमा स्थापना गर्नको लागि हामी अगाडि बढेको छौँ। तपाईँहरूको पूर्ण रूपले सहयोग मिल्छ भन्ने आशा र अपेक्षा गरेको छु। धन्यवाद। अनि तपाईँले म फेरि थोरै लिन चाहे कि खास गरी लुम्बिनी प्रदेशमा र खास गरी तराईमा, यो तराईमा तपाईँको पार्टी कमजोर किन रहेछ त? कारण के रहेछ त? हामी कमजोर भएको विभिन्न कारण छन्। त्यसमा एउटा कारण के थियो भने हाम्रो टुट र फुट भएको र हाम्रो पार्टी जहिले पनि फुटिरहेको। धेरै जुट्नुभयो त। अब 9 चोटि टुटेर फुट्यौँ र हाम्रो नेतृत्वहरू पनि एकदमै नेतामुखी पार्टी बनाए। यो पालि हामीले पार्टी कार्यकर्तामुखी र जनतामुखी बनाइरहेछौँ। नेता गौण हुन्छ,
पार्टी र एजेन्डा मजबुत हुन्छ र अब यो पार्टीलाई हामीले कार्यकर्तामुखी र जनतामुखी बनाइसकेपछि एकदम मजबुतीका साथ हामी पेश आउने भन्ने योजनामा अगाडि बढेका छौँ। यो कमजोरीलाई हामीले 3-4 महिनामा यसलाई हटाएर हामी एउटा मजबुत पार्टी, जनताले विश्वास गर्न सक्ने नेतृत्व र पार्टीको रूपमा नेपाली जनताको अगाडि हामी पेश हुने योजना छ र अगाडि बढ्दैछौँ। कमल थापाले मिडियामा भन्नुभयो यही निर्वाचनकै विषयमा, निर्वाचनकै बेलामा के भन्नुभयो भने मलाई नै जसले सल्लाह दिने पार्टी एकीकरण गर्नुहोस्, चुनावमा जानुपर्छ, पार्टीलाई चुनाव गराउनुपर्छ, त्यही मान्छेहरू आज मलाई त्यो यो ठाउँमा पुर्याइदिए भनेर, विश्वास पात्रहरूले मलाई यो ठाउँमा पुर्याइदिए। के होइन, यो नेतृत्व परिवर्तन त सहज रूपले लिनुपर्छ। आज कमल थापाजी हट्नुभयो, राजेन्द्र लिङ्गदेल आउनुभयो, भोलि राजेन्द्र लिङ्गदेल हट्छन्, फलानु आउनुहुन्छ। यसलाई सहज रूपले लिन सके कुनै आपत्ति र पनि आछ त पछिल्लो चुनावमा कुनै आपत्ति र कुनै मनमा ईर्षा, मनमा दुखी हुने कारण हुँदैन। यसलाई सहज रूपले लिन सकेन। यो पार्टी भने कसैको पेवा होइन। यही समस्या यही हो कि यो नेताको पार्टी भन्यो, कार्यकर्ताको पार्टी भनेन। नेताले यो पार्टी मेरो हो भन्ने ठाने, यो त पार्टी कार्यकर्ताको हो, म त खालि नेतृत्व गर्ने मान्छे हो, म परिवर्तन सजिलैसित मैले मान्नुपर्छ भनेर गाभे यो पीडा हुन्न थियो। यो यही त यो पार्टीको सोचै, नेताहरूको सोचै परिवर्तन गर्न हामी आएको छौँ र अब पार्टी कार्यकर्ता र जनताको भएको छ। नेतृत्व परिवर्तन गरेर केही ठुलो समस्या हुने छैन। अहिलेलाई कमल दाईलाई हाम्रो पूर्व अध्यक्ष हुन्, मेरो आदरणीय दाजु हुन्, उहाँलाई पीडा भयो होला, तर अलि दिनमा उहाँ पनि ले पार्टीको हितको लागि काममा आउनुहुन्छ र उहाँको दक्ष जुन भूमिकाहरू छ त्यो दक्षताले हामीलाई सहयोग गर्छ भन्ने विश्वास ल्याएको छु मैले। उहाँ पराजित भइसकेपछि ट्विट गर्नुभएको थियो त, अब के निवासको सहयोग भयो त्यो कारणले एउटा मनको भडास, एउटा सुन्नुहोस् न, मनको भडास हो होइन, पराजय भएको एउटा भडास हो। त्यो अलि दिनमा शान्त हुन्छ। किनभने तपाईँले लाइन त पाएकै हो दरबारबाटै, निवासबाट नेपाली त्यो लाइन पाएरै तपाईँहरू हिँड्नुभयो, त्यही भएर चाहिँ थापाजीले त ट्विट गर्नुभयो कतै न कतै। दम त छ थापाजीमा त्यो विषय लेख्दाखेरि। त्यो थापाजीले किन गर्नुभयो उहाँलाई नि थाहा होला होइन, तर राजा भने सबैको साझा हो र हामी राजा मान्ने पार्टी, राजा संस्थालाई फर्काउने पार्टी हो। हामीलाई माया त गर्छन् नि राजाले, राजाले माया गर्दैमा उहाँलाई पनि माया गर्नुहुन्छ राज संस्थाले। अहिलेसम्म नमाया गरे भए कमल थापा कहाँ पुग्यो, कहाँबाट पुग्यो हो? राज संस्थाकै माया र प्रेमले र चाहिँ नि सहयोगले पुग्या हो नि त उहाँ पनि। त्यस कारणले त्यसलाई सहजै रूपले लिएर अगाडि बढ्नुपर्छ। मलाई यसलाई ठुलो विषय बनाउनुपर्छ भन्ने जस्तो लाग्दैन। उहाँ सहयोगी पनि हुनुहुन्थ्यो त तपाईँ पहिला, उहाँको धेरै नजिक हुनुहुन्छ। अहिले पनि म छु सहयोगी, अहिले पनि म नजिक उहाँले अंकित गरिरहेको थियो बेला बेला। अहिले पनि म मलाई मेरो विश्वास पात्रहरूले मलाई बेला बेला आउने एलायन्स गर्नुपर्छ, पार्टी जोड्नुपर्छ, यो गर्ने, कस्तो हुन्छ निर्वाचन गर्नुपर्छ, हजुरकै नेतृत्वमा हुनुपर्छ भन्दै मलाई चिप्लाए। होइन, कस्तो हुन्छ भने समयको मागमा जो ढल्न सक्यो सफल हुन्छ। एक समय थियो राप्रपा नेपाल, कमल थापा मय थियो। एक समय आयो कमल थापालाई नेपाली जनताले स्वीकार्न सक्ने स्थिति रहेन। त्यो हामीले बुझेपछि नेतृत्व परिवर्तन गर्ने हाम्रो बाध्यता थियो। व्यक्तिगत रूपमा अहिले पनि म कमल थापालाई आदर्श गर्छु। उहाँ मेरो दाइ, आदरणीय दाइ हुनुहुन्छ। मलाई कुनै आक्रोश र कुनै समस्या छैन। विश्वास पात्र हुनुहुन्थ्यो तपाईँ नै। अब विश्वास पात्र के विश्वास, अहिले पनि म विश्वास पात्र छु उहाँको। अहिले कति हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले बेला बेला मिडियामा पनि विश्वास पात्रहरूले मलाई आएर भन्ने समयको परिवर्तन हो। हेर्नु, समयको परिवर्तनलाई, समयको माग र परिवर्तनलाई सहज रूपले लिन सक्नुपर्छ, अङ्गीकार गर्न सक्नुपर्छ र मान्छे अगाडि बढ्छ। समय अनुसार समय बुझ्नु भएन। मैले त कमल दाईलाई 3.5 वर्ष 4 वर्ष पहिले नि, दाई तपाईँको कारणले हो या समयले हो, तपाईँको नेतृत्वलाई नेपाली जनताले स्वीकार्न सक्ने स्थिति छैन, स्टेप डाउन गर्नुहोस्, एक कदम पछाडि आउनुहोस्, पछि फेरि 2 कदम अगाडि जानु होला भने उहाँकै घरमा गएर मैले 3 वर्ष पहिले भने हो। जब उहाँ मान्नु भएन अनि बाध्य भएर हामीले परिवर्तन गर्ने कदम। त्यसपछि उहाँलाई तपाईँ निर्वाचनबाटै अरू के था, उपाय के छ? नमानेपछि प्रजातन्त्र प्रणालीबाट जानु पर्यो अगाडि भनेकै हो हामीले कि 3टै अध्यक्षहरू स्टेप डाउन गर्नुहोस्, छोडिदिनुहोस्, नयाँ पुस्तालाई छोडिदिनुहोस्, हामी निर्वाचन गराउन चाहन्नौँ।
यो पार्टीप्रति त धेरै उहाँले सडक सदनदेखि लिएर सङ्घर्ष गर्नुभयो त। धेरै गर्नुभएको छ। उहाँले लेख्नु भएको थियो कि मेरो यो त्यसको आज इनाम मलाई उपाय त्यस्तो होइन। त्यसलाई फेरि हेर्नुहोस् न, तपाईँले नकारात्मक रूपमा नलिउँ। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि उहाँले मात्र होइन, पशुपति शमशेरले, डाक्टर लोहानीले, सूर्यबहादुरले, लोकेन्द्र बहादुर चन्दले सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जीवित राख्न र यहाँसम्म यो एजेन्डा ल्याउन सबैको साथ र सहयोग छ। कुनै बेला कोहीले अलि धेरै गरे होला, कुनै बेला अलि थोरै गरे होला। अब आउने नयाँ नेतृत्वले पनि गर्छ, हामी सबैले सहयोग गर्छौँ र फेरि कमल थापाको सहयोग र साथ रहन्छ भन्ने मैले विश्वास ल्याएको छु। भनेको अहिलेको निर्वाचनको एजेन्डा, मुख्य एजेन्डा के बनाउनुहुन्छ? अब स्थानीय चुनाव पनि आइरहेको छ। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजासहितको संवैधानिक राजतन्त्र, एउटा यो भ्रष्टाचारको अन्त गर्ने र समृद्ध नेपाल बनाउने, यही चारवटा एजेन्डाभित्र हामीहरू अगाडि बढ्छौँ। अनि म फेरि यहाँबाट तपाईँको सन्दर्भमै आइहालेँ। तपाईँ अहिले नेपालगञ्ज उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। हजुर। त्यहाँ भ्रष्टाचारकै कुरामा गर्ने भने त्यहाँ कति पारदर्शिता छ र? नेपालगञ्ज उपमहानगरपालिकाको नगरपालिकाको अफिसमा जहाँसम्म मलाई थाहा छ शून्य भ्रष्टाचार भएको छ। त्यहाँ कसैले आँट गर्दैन पैसा माग्ने। मैले थाहा पाएको छैन। यो 5 वर्ष भइसक्यो मसित पैसा माग्न आयो भन्ने एकजना मान्छे मका छैन। र मैले आम रूपले जस्तो अहिले तपाईँलाई भनिरहेको छु नि, नेपालगञ्ज नगरपालिकामा कसैले पैसा माग्यो भने कामको लागि अथवा दुःख दिएर तपाईँको काम अड्काएर पैसा माग्यो भने तुरुन्त मकाउनुहोस्, म कारवाही गर्छु। डे 1बाट मैले पहिलो दिनबाट भन्दै आएको छु र अहिलेसम्म त्यस्तो आएको छैन। एकचोटि कसले 3000 रुपियाँ माग्यो भन्दै बडा कोहल हाल भयो, मान्छे समात्न खोज्यौँ, भाग्यो मान्छे। कसैले मेरो कामको लागि फलानाले पैसा माग्यो मैले पैसा दिएँ भन्न आएको छैन। नो कम्प्लेन। त्यस कारणले मलाई लाग्छ भ्रष्टाचार छैन यहाँ र समग्र रूपले नेपालगञ्जका जनता खुसी छन्। पूर्वाधार विकास झन्डै 80% 90% भइसक्यो। सुशासन कायम छ, सबै वार्डमा अफिस छ। आर्थिक रूपले पनि नेपालगञ्ज समृद्ध हुँदै गइरहेको छ। शान्ति छ, सुरक्षा छ, हरियाली भएको छ। अब योभन्दा बढी के चाहियो जनतालाई? व्यवस्थित छ, व्यवस्थित छ, हजुर व्यवस्थित छ। र यो व्यवस्थाको कारण पनि सबैको सहयोग छ नि। यसमा नगरपालिकाको सम्पूर्ण नेतागण, कर्मचारी, जिल्लाभरिका पार्टीका सहयोग, सबैको सहयोग छ। जनताको हेर्नुहोस् न कति मजाले काम अगाडि बढ्छ, कुनै प्रकारको अवरोध हुँदैन। त्यसो त काम अगाडि बढाएको छ, अवरोधै गरेका छन्। कसैले किन गर्दैनन्? विश्वास गर्छन्, विश्वास गरेका छन्। अनि त्यो कारणले त्यही क्रममा मैले पनि अगाडि बढाइदिएको छु काम। अब कार्यकाल पनि सिद्धिन लाएँ। 4 महिना छ, क्यारे 3.5-4 अबको योजना के छ त? अब मेरो नगरपालिका मैले बनाउनु पर्ने थियो। मका 2टा चोइस थिए, सम्भावनाहरू कि नगरपालिकामा आउने कि राष्ट्रिय निर्वाचनमा जाने। मेरो नगरपालिका यो मेरो दोस्रो कार्यकाल हो। बीचमा द्वन्द्वकालमा देशै भताभुङ्ग भएको क्रममा नेपालगञ्ज उपमहानगरपालिका पनि भताभुङ्ग थियो। बाटोबाट लिएर प्रशासन, सुशासन सबै थिएन। अब सबै बने र अब म फेरि यो नगरपालिकामा भइरहन केही अर्थ छैन। नगरपालिका बनाइयो, अब देश बनाउने क्रममा आँट्या छु। तपाईँहरूले के गर्नुहुन्छ जनता जनार्दनले अब हेर्नै बाँकी छ। भनेपछि देश बनाउनेतिर, देशको कानुन निर्माणका प्रक्रियाहरू बिल्कुल देश निर्माणको क्रममा अब अगाडि बढ्ने। भनेपछि संसदीय क्षेत्रतिर अब चुनावको अभियानमा लाग्नु भएको छ। बिल्कुल पुरै एजेन्डाका साथ अब जनताले अब चाहे अगाडि बढाउला नचाहे ठिकै छ, केही छैन। हामी तपाईँ चुनाव लड्दै आउनु भएको छ त, लामो समयदेखि हामी हेरिरहेको छौँ। बिल्कुल चुनाव पहिला पनि सुशील कोइरालाको बेला पनि चुनाव लड्नु भएको, थोरै मतले हारियो। फेरि मेरोमा लड्नुभयो, जित्नुभयो। त्यो बेला चुनाव त लडेर आउनुभयो। तपाईँ जहिले पनि लड्नुभयो, सङ्घर्षमै लाग्नुभयो। कहिले मनोनित भएन। म मनोनित हुनै चाहन्न। जनताले चाहन्छ भने ल्याउँछन्, चाहन्छन् भने। मैले अस्ति पनि यो महाधिवेशन जाने क्रममा सोधेँ के छ योजना, मैले पनि केही छैन। 3टा कुरा हुन सक्ने यो 15 दिनभित्र जानेभन्दा पहिले मैले अन्तर्वार्ता दिएको थिएँ कि म अध्यक्ष हुन्छु, कि म महामन्त्री हुन्छु, कि म चुनाव हार्छु। यो 3टामा एउटा भएर आउँछु है मित्र भन्ने महामन्त्री भएर आएँ। बधाईको पात्र नै हो तपाईँ। ल, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि आशिषजी तपाईँलाई पनि नमस्कार र दर्शकवृन्दलाई मेरो नमस्कार र सहयोग गरेकोमा सबैलाई धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर धवल शमशेर राणा, राप्रपाका महामन्त्री हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले भर्खरै निर्वाचित हुनुभएको छ र उहाँले देशमा चाहिँ अब राजतन्त्र सहितको चाहिँ
लोकतन्त्रको अभ्यास गर्नुपर्छ भनेर एजेन्डा बोकेर सडकमै हिँडिरहनु भएको छ। त्यसमा साथसाथै उहाँले छिमेकी मुलुकहरूसँग पनि सहकार गर्न म तयार छु भनेर वक्तव्य दिनु र आफ्नो चुनाव मसँग अब चाहिँ नेपालगञ्ज नगरपालिका बनाइसके, प्रतिनिधि सभाको उम्मेदवार पनि हो घोषणा गर्नुभएको छ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै